माइती घरमा भेला भई सरकार विरोधी नाराजुलुससहित बानेश्वर पुगेका काङ्ग्रेसका भातृ संगठन, महिला सङ्घ, तरुण दल र नेभी सङ्घका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्न खोज्दा सुरक्षाकर्मीसँग घम्साघम्सी पर्यो। प्रहरी सङ्घको झडपमा नेभी सङ्घका महामन्त्री कपिलेश्वर यादव, सहमहामन्त्री अम्बिका चलाउने लगायत दुई दर्जन कार्यकर्ता घाइते भएको र केहीलाई प्रहरीले नियन्त्रणमा लिएको नेभी सङ्घले जनाएको छ। सरकार अधिनायक वादतर्फ अगाडि बढेको आरोप लगाउँदै काङ्ग्रेसका भातृ संगठनले उसका गतिविधि नसचिएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। यो मेडिकल शिक्षामा चाहिँ किसान माफियाहरूको चाहिँ प्रभाव देखिएको छ, त्यसको विरुद्धमा हामीले जबसम्म यो विधेयक फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी गर्ने राख्ने हामीले निर्णय गरेका छौँ। यसैबीच काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा नेताहरूले सडक र सदनबाट सरकारको भण्डाफोर गर्ने नीति लिन नेतृत्वलाई दबाब दिएका छन्। विपक्षीको सहमति बिनै चिकित्सा शिक्षा विधेयक पारित गरेको, संवैधानिक व्यवस्था विपरीत विपक्षी दलका नेतालाई जानकारी नै नदिए संवैधानिक परिषदले विभिन्न आयोगका अध्यक्ष सिफारिस गरेको, आफ्ना पूर्व सभापति द्वे गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पताल खारेज गर्न खोजेको विषयलाई कङ्ग्रेसले आन्दोलनको मुद्दा बनाएको छ। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पतालहरूलाई पुसको 19 गते स्वास्थ्य मन्त्रालयले प्रस्तावित गरेर लिएर जाने र पुसको 23 गते कुनै अध्ययन बेगर सरकारले हटाउने त्यो विषय संवैधानिक परिषदको बैठक बस्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति नभइकन बैठक बसेर निर्णय गरिएको अलोकतान्त्रिक संस्कृतिको विषय र निर्मला पन्तको बलात्कारपछि भएको हत्या 6 महिना पुगिसक्दै गर्दा पनि अपराधीहरू प्राप्त नभएको विषय, यही सन्दर्भमा हामी हाम्रा मतहरू सार्वजनिक रूपमा प्रस्तुत गर्ने क्रममा जाँदैछौँ। बैठकमा संसदीय दलका उपनेता विजय कुमार गच्छेदार, प्रमुख सचेतक बालकृष्ण खाँडले चिकित्सा शिक्षा विधेयक पारित गर्दा सरकारले देखाएको रवैयाबारे जानकारी गराएका थिए। बैठक केही दिन लम्बिने कङ्ग्रेसले जनाएको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ हेमराज खड्का, काठमाडौँ।